हुनुहुन्छ न यो बोली च्यानलबाट तपाईलाई स्वागत छ। भन्नुस् यो आज कार्यक्रमको बारेमा केही बताइदिनुस् न। आज चाहिँ अहिले यो विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू परिसरमा हजुर चाहिँ अब 20 वर्ष अगाडिदेखि नै त्यो स्वयम्भू विश्व सम्पदा सूचीमा सूचीकृत भएको परिसरभित्र हजुर धेरै बौद्ध धर्मावलम्बीहरूले चाहिँ त्यहाँको हात्तीमले त्यस्तै गरेर तिनवटा चाहिँ ठुला बुद्धको मूर्ति हजुर त्यसै गरेर चाहिँ 75 फिट अग्लो विशाल 1000 बुद्ध सहितको बोधि चाहिँ हजुर निर्माण सम्पन्न भएको छ। ती निर्माणहरू हुँदाखेरि तत्कालीन अब चाहिँ नेपाल सरकारको सम्बन्धित निकायहरूबाट सहमति दिएर निर्माण गरेको देखिन्छ। र अहिले आएर चाहिँ अब यो कलङ्कीदेखि यो दोबी खोलासम्मको नेपाल सरकारले जुन यो सडक विस्तार गर्ने योजना ल्याएको छ त्यो योजना अन्तर्गत चाहिँ अहिले यो स्वयम्भू परिसरमा रहेको यो रिङ रोड जुन क्षेत्र छ त्यहाँतिर एउटा 1000 बुद्ध सहितको यो 75 फिटको विशाल बुद्धको मूर्ति यो चैते र भित्र चाहिँ धेरै बौद्धको चाहिँ कलात्मक चाहिँ ऐतिहासिक बोकेको हाटहरू तिनीहरू चाहिँ त्यो ध्वस्त हुने भएको हुँदाखेरि अब अहिले हामीले चाहिँ यो नेपाल सरकारले ल्याएको विकासको गति पनि अग्लो नहुने नेपालमा बुद्ध जन्मेको देशमा बुद्धकै प्रतीक रूपमा रहेको चैतहरू पनि ध्वस्त नहुने गरेर एउटा बीचको बाटो माध्यम मार्ग अपनाएर चाहिँ त्यो बोधि चाहिँ त्यसलाई बचाउँदै त्यो चाहिँ सडक विस्तारको लागि नेपाल सरकारको सम्बन्धित निकायमा पहल गर्ने विषयमा के कसरी कार्यक्रम अगाडि बढ्ने भन्ने विषयमा आज एक खालको सरोकार पक्षहरूको बौद्ध धर्मावलम्बीहरूको सबै सरोकार पक्षहरूको मिटिङको आयोजन हुँदैछ। त्यो मिटिङले चाहिँ अगाडि कार्यक्रम के कसरी लाने त्यसलाई बचाउनुको लागि भन्ने विषयको मिटिङ। अनि भन्नुहोस् यो तिनवटा यो 75 फुटको त्यो पनि उनीहरूको त्यो पनि पर्छ कस्तो? त्यो पनि पढ्ने भएर अहिले चाहिँ त्यो किन त्यो 62 फिटको चाहिँ त्यो बाटो होला हजुर। अनि रोडको साइड 62 मिटर यता 31 मिटर उता 31 मिटर यता 62 मिटर भन्ने कुरा सुन्नमा आएको छ हजुर। अब त्यसको यहाँ चाहिँ नापजाँच पनि हुनसक्छ र चाहिँ त्यसको वैकल्पिक उपाय के हुनसक्छ त्यो विषयमा चाहिँ अब प्राविधिकहरूसँग पनि सल्लाह गरेर उहाँहरूको सहकार्यमा र राज्यको नेतृत्वमा बसेको नेतृत्वहरूसँग पनि हामीले एक प्रकारको संवाद गरेर यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नराम्रो नकारात्मक सन्देश नजाओस्, बुद्ध जन्मेकै देशमा बुद्धको मूर्तिहरू चाहिँ तोडियो भन्ने खालको सन्देश नराम्रो। किनभने अहिले हामी नेपालमा चाहिँ बुद्ध जन्मेको भनेर चाहिँ देशभरि हामी देशमा पनि प्रचार गरिरहेको छौँ। फेरि बौद्ध सांस्कृतिक सम्पदाहरू नै जोगिएन भने धार्मिक पर्यटनको के अरे विकास पनि त्यति हुन सकिँदैन। यो सबै कुराहरूलाई मध्यनजर राख्दै यसलाई बचाउँदै देशको विकासको कार्यक्रमहरू अगाडि बढाउनको लागि सम्बन्धित निकाय र नेपाल सरकारलाई हामीले अनुरोध गर्छौँ। मेरो विचारमा एउटा चाहिँ उनीहरूको पनि बाटो बनाओस्, त्यो पछाडि त्यो जुन स्वयम्भू नै भित्र पारेर राउन्ड गरेदेखि अझ राम्रो होला कि होइन। त्यस विषयमा पनि अब हाले भविष्यमा हजुर चाहिँ सरकार पक्षसँग सल्लाह गरेर अहिले यो परिक्रमा पथमा पनि धेरै गाडीहरू हुने भएको हुनाले त्यो वृद्ध मान्छेहरूलाई परिक्रमा गर्नको लागि गाह्रो भइरहेको छ। अब यस्तो चाहिँ धेरै हजारौँ लाखौँ सङ्ख्याको मान्छे चाहिँ परिक्रमा गर्ने ठाउँमा चाहिँ यो हाइवे भएको हुँदाखेरि त्यो अब त्यो दुर्घटना हुनेबाट पनि जोगाउनको लागि वैकल्पिक उपायहरू के अप्नाउन सकिन्छ त्यसतर्फ पनि अब हामीले चाहिँ त्यो विचार हुनुपर्ने र त्यस्तो व्यवस्था गर्नुपर्ने देखिन्छ। बौद्ध धर्मावलम्बीहरूको आस्था अनुसार चैत्य निर्माण सम्पन्न भए प्राण प्रतिष्ठा गरे पश्चात सो चाहिँ त्यसलाई जीवित बुद्ध सरह मान्ने गरिन्छ। त्यसैले चैत्यहरूलाई गति पुर्याउनु जीवित बुद्धलाई हानि पुर्याएछ र अकुशल तथा अति निन्दनीय कार्य भएको ठानिन्छ। विकासको नाममा सार्वजनिक बौद्ध सांस्कृतिक सम्पदाहरू भत्काउने कार्यले हामी बौद्धवादीहरूको भावना गम्भीर चोट पुगेको छ र सरकारको यस कार्यप्रति हामी बौद्ध धर्मावलम्बीहरू कुनै हालतमा सहमत हुन सक्दैनौँ।
नेपाल सरकार तथा सम्बन्धित निकाय जुनसुकै ठाउँमा पनि विकास गर्दा सबै धर्मावलम्बीहरूको धार्मिक सांस्कृतिक सम्पदाहरूलाई क्षति नपुर्याई विकासका कार्यक्रमहरू गर्न पनि यसै ज्ञापन पत्र मार्फत हार्दिक अनुरोध गर्दछ। अन्यथा विकासको नाममा गरिने यस्ता गतिविधिहरूबाट निकट भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनाको जिम्मेवारी पनि सम्बन्धित निकायले नै लिनुपर्ने खबरदारी गर्दछु। अतः विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू परिसरमा अवस्थित हजार बुद्ध सहितको नमुना बोधि चैत्यलाई कुनै पनि क्षति नपुर्याई सडक विस्तार गरियोस् भन्दै तपसिलका मागहरू राखी सरोकार पक्षले गठन गरिएको स्वयम्भू विश्व सम्पदा क्षेत्र अभियानले तयार गरेको यो ज्ञापन पत्र पेश गर्दछौँ। भोलि सम्बोधन चाहिँ अब मन्त्रीलाई दिने भयो मन्त्रीलाई, सचिवलाई दिने भयो सचिवलाई, वडालाई दिने भयो वडालाई र महानगरपालिकालाई दिने भयो महानगरपालिकाको नाम माथि दिएर चाहिँ सम्बोधन त्यसै गरेर चाहिँ हामी काम गर्दछौँ। यो एउटा अब अवधारणा पत्र, यो प्रेस विज्ञप्ति, त्यसले एउटा ज्ञापन पत्र यो मसौदा चाहिँ यहाँहरू बिचमा प्रस्तुत भएको छ। र यसँगै अर्को अहिले हामीले यो अभियान गठन गरिसकेपछि यो बिचमा चाहिँ के कामहरू भयो सडक सम्बन्धी भएर चाहिँ नेपाल शेर्पा सभा अध्यक्ष आदरणीय ज्ञानले लामा शेर्पाज्यूलाई प्रकाशकारी दिनुहुन हार्दिक अनुरोध गर्छु। आचार्य शेर्पाज्यू, जनजाति महासङ्घ वर्तमान अध्यक्षज्यू, साथै जनजाति महासङ्घ अध्यक्षज्यू र यस कार्यक्रमका सचिवज्यू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यू लगायत व्यक्तिगत रूपमा आउनुभएका व्यक्तिज्यूहरूलाई सर्वप्रथम नेपाल शेर्पा सङ्घको तर्फबाट गिरिजा लामाको तर्फबाट पनि टासी धेरै फुल्ला जोरे यस कार्यक्रममा कसरी यो कार्यक्रम सञ्चालन हुनुभयो, कसरी यो जनसङ्घर्ष समिति गठन हुनुभयो भन्ने बारेमा हाम्रो मान्य पूर्व जनजाति महासङ्घ सङ्घको तर्फबाट म यहाँ उपस्थित भएँ। यही प्राङ्गण बसेर उहाँहरूले एउटा समिति गठन गर्नुभयो। त्यो समितिमा मलाई चाहिँ प्राविधिक तर्फ अन्तर्गत मैले यो चक्रवात विस्तारको क्रममा हालसम्म सरकारी तहबाट के कुरा भएको छ भन्ने कुरा चाहिँ मैले पत्ता लगाएँ र तपाईँलाई यो एउटा जानकारी दिन चाहन्छु। म आफूले भोगेको कुरा विगतको शुक्रबारको दिन पनि मैले भनेको थिएँ, कुनै पनि विश्व सम्पदा सूचीको सीमाङ्कन गरेको भित्र विकासको कार्य गर्दाखेरि सुरुङ मार्गको टेन्डर भएको थियो त्योभन्दा 7-8 वर्ष अघि। त्यो चाहिँ पशुपति क्षेत्र विकास कोषले स्वीकृति दिएको थियो, हाम्रो नेपालको पूर्वतत्व विभागको स्वीकृति दिएको थियो। तपाईँहरूलाई थाहा होला त्यो पशुपति 3 अङ्गबाट एउटा चाहिँ रफुट जाँदै थियो, त्यसलाई चाहिँ सुरुङ टेन्डर भएको थियो। तर त्यसलाई चाहिँ विश्व सम्पदा सूचीले चाहिँ स्वीकृति नदिँदा बाटो पनि बन्द भयो, अहिले पर्खालै लागेको छ, त्यहाँबाट मान्छे पनि हिँड्नु सकिँदैन। त्यस बारेमा र विश्व सम्पदा सूची बारेमा चाहिँ अहिले हाम्रो चाहिँ पूर्व महासचिव आकाजी शेर्पाले बोल्नुहुनेछ। र मैले अहिलेसम्म यस कार्यक्रममा चाहिँ के प्रगति भयो भने 2076 साल 11 महिना 8 गते चाहिँ मन्त्री परिषदको मिटिङ बसेको छ। मन्त्री परिषद मिटिङ बसेर के गरे रहेछ भनेपछि उहाँले एउटा चाहिँ प्रतिनिधि तोक्ने काम गरेछ। त्यो चक्रवात विस्तारको काममा प्रतिनिधि तोक्ने रहेछ। प्रतिनिधि कसले तोकेको रहेछ भने सडक विभागको डिभिजन इन्जिनियर तोकेको रहेछ। त्यसपछि एउटा मिटिङ बसेर यो भगाउने कार्य चाहिँ महानगरपालिकालाई जिम्मा दिएको रहेछ। महानगरपालिकालाई किन जिम्मा दिएको रहेछ भने महानगरपालिकालाई जिम्मा दिएको रहेछ भने महानगरपालिकालाई जिम्मा दिइसकेपछि मन्त्री परिषदको मिटिङमा यो चैत्य सम्बन्धी त्यस ठुलो चाहिँ एक बदलाउने उति बदलाउने छैन। त्यो सानो एउटा प्याराग्राफ छ, म त्यो पढेर सुनाउन चाहन्छु। स्वयम्भू चैत्य कार्तिक मसन्तभित्र हटाउन काठमाडौँ महानगरपालिकालाई सामान्य गर्ने र सडक विभाग काठमाडौँ सुधार योजनाबाट कार्तिक मसन्तभित्र नयाँ
बसरका आकाशको भत्काउने कार्य सम्पन्न गर्ने कार्तिक मसन्त त गइरहेको अब यो कोभिड गर्दा तीन मात्र चाहिँ मन्त्री परिषद निर्णय गरेर दिएर छ महानगरपालिकासम्म सामान्य गरेर महानगरपालिकामा चाहिँ पलवडाको ईश्वरमान डोङ्गो आनन्द डोङ्गो र महानगरपालिकाको इन्जिनियर समथिङ छ र यही चाहिँ हाम्रो चाहिँ जो चैत्यमा छ जुन चैत्य चाहिँ सङ्केतमा बनाउनु भएको छ अब नाम पनि त्यसमा राखेर छ अब एउटा अदमा कुरा तर यिनीहरूले सामान्य ढङ्गले यो कुरा दिएछ र चक्रपात विस्तारको काममा हामीलाई पुरा चाहिने कुरा पनि म चाहिँ यहाँ हामीले हिजो म त्यहाँ नक्सा नै ल्याएँ हामीलाई चाहिने बिच बाटोमा अहिले जुन बिच बाटो छ त्यसलाई 50 मिटर र दायाँ बायाँ सर्भिसको लागि 6 मिटर गरेर हामीले 62 मिटरको चाहिँ हामीलाई चाहिँ लेन्थ 62 मिटर चौडाइको चाहिँ सडक चाहिनेछ र अहिले हामीले हिजो नै सडक विभागमा गएर यो चक्रपात आयोजनको चाहिँ हाकिम त्यहाँको इन्जिनियर त्यहाँको अरू प्राविधिक सहित 7-8 जना मान्छे लिएर यहाँ आयौँ र हाम्रो चाहिँ जनजाति महासङ्घको पूर्व महासचिव किशन काजी हाम्रो चाहिँ मनाङ समाजको सुनिलजी अरूलाई हामी चाहिँ 10-20 त्यहाँ उपस्थित भएर हामीले चाहिँ फिता लगाएर नाप्यौँ फिता लगाएर नाप्दाखेरि चाहिँ यो सङ्गीतुङको चाहिँ 50 मिटर मात्रै दिने र सर्भिस ट्र्याक चाहिँ नलिउँ सर्भिस ट्र्याक नभए भन्दा पनि सङ्गीतुङको 1 मिटर 85 सेन्टिमिटर 6 मिटर गरेर 82 मिटर बनायो भने सङ्गीतुङ चाहिँ 2 मिटर मात्रै बाँकी रहेछ जुन पुग्दापट्टि 1000 बुद्धको मूर्ति भयो सङ्गीतुङ हुन्छ नि त्यहाँ चाहिँ 1000 के अरे 2 मिटर मात्रै बाँकी रहन्छ 2 मिटरको अर्थ नै रहेन होइन 50 मिटर मात्र बनाऊ सर्भिस ट्र्याक नबनाऊ भन्दा पनि 1 मिटर 85 सेन्टिमिटर हुन्छ 50 मिटरको लागि त्यो चाहिँ अब हामी पछि कसरी गर्ने हामीले हिजो पनि रफली चाहिँ सडक विस्तारको यो चक्रपात विस्तार आयोजना प्रमुखसँग पनि कुरा गऱ्यौँ उहाँहरूले पनि हामी त हाम्रो तर्फबाट केही हुँदैन हामी केही लुपहोलहरू दिन्छौँ तर जुन क्षेत्रबाट डिसिजन भएको छ त्यहीँबाट चाहिँ तपाईँहरूले गरेर आउनुहोस् सर हामीले पनि चाहिँ नभन्नुहोस् एउटा सर्भिस ट्र्याक नबनाउँदा चाहिँ हुन्छ नि सबै जुन चाहिँ भत्काउँदैन हुन्छ किन हुन्छ नि भनेर भन्नु भएको र अन्य पनि अब हामीले चाहिँ यो ज्ञापन पत्रहरू बनाइसकेका छौँ ज्ञापन पत्र चाहिँ अब मलाई के लाग्यो भने यो चाहिँ सामान्य इजी के नगरपालिका जलमा जुलाई उहाँ चाहिँ करिब 1 हप्ताले गर्दै सडकसँग सम्बन्धित यहाँको चाहिँ इन्जिनियरहरूसँग यहाँले सोही चले आर्थिक सहयोगहरू गर्नुहुन्छ भने पनि त्यसको लागि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्छु यो स्वरूप विश्व सम्पदा क्षेत्र बचाउ अभियान तर्फबाट र सुरुमा अहिले यो आइसक्यो लामो कुरा गर्दिनँ यो युनेस्को गुना भन्ने एकजना महिला उहाँसँग मैले जसले 1 घन्टा जति नै टेबलमा लामो कुरा हो हाम्रो चाहिँ र उहाँको भनाइ के हो भन्दाखेरि जुन अहिले त्यहाँ समर्थकहरू भनेका छ ती सबै नयाँ हुन् पुरातात्विक महत्त्वभित्र परेन तर एउटा कुरा चाहिँ साँच्चै के हो भन्दाखेरि जहाँ अहिले सरकारले बाटो विस्तार गर्दैछ त्यो क्षेत्र भनेको विश्व सम्पदा सूचीले सीमाङ्कन गरेर मार्करस्टोन भन्छ त्यो चाहिँ स्तम्भ राखिसकेको छ त्यसै स्तम्भ राखिसकेको भित्र कुनै पनि विकास संरचना गर्दाखेरि त्यसको प्रक्रियाहरू छन् र उहाँले एउटा स्मरण के गराउनु भन्दाखेरि अझै अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै गरेर पशुपतिमा पनि त्यो स्तम्भहरू भएको क्षेत्रभित्रबाट अर्को वैकल्पिक मार्ग निकाल्दाखेरि धेरै कुराहरू उठ्यो झन्डै 7 वर्षको अथक प्रयासपछि त्यो चाहिँ कानुनले गर्दाखेरि त्यो बाटो अहिले चाहिँ पशुपति विकासले नै त्यसलाई बन्द गर्ने कामसम्म गरेको छ भन्ने चाहिँ उहाँको मूल तर्क थियो त्यही कारणले हाम्रो आफ्नो बहस कहाँ केन्द्रित रहनुपर्छ भन्दाखेरि त्यो सडक विस्तार गर्दैछ त्यसले चाहिँ ढुङ्गाको उस छ इष्टालेख छ अनि उता उत्तरपट्टि कहाँ चाहिँ हामीले खोजिरहेछौँ अहिलेसम्म फेला पारेको छैन सुशीलजीले थाहा पाउनुभयो कि र उत्तरतर्फ चाहिँ कहाँ छ अब पूर्वतर्फ त हामीलाई थाहा छ त्यो चाहिँ माथि के अरे चढ्ने भर्याङकै छेउमा छ त्यही यो किल्लाभित्र चाहिँ कुनै गतिविधि गर्नु पर्यो भने सरकारसँग 2 विकल्प छ कि योले गर्दाखेरि विकास अवरुद्ध भयो भने त्यो क्षेत्रलाई साँगुरो बनाउनु पर्यो जस्तै बौद्धमा भयो अरे बौद्धमा पहिला टुसमा थियो त्यसको चाहिँ कुरा बुझ्दाखेरि त्यो शिला पछि यहाँ अब बाटो विकास गर्न नहुने घरमा बनाउन नपाउने बफरमा पनि त्यो के अरे धेरै कडा नियम भएपछि
सरकारले बाध्य भएर बौद्धको पनि त्यो विश्व सम्पदाको सीमा चाहिँ अहिले खुम्चाएर निको गरेर ल्याएको छ, त्यसको पनि सबै प्रक्रिया पुऱ्याउनु पर्छ। त्यही कारणले उहाँले हामीले दिएको सुझाव चाहिँ त्यो। र अर्को कुरा चाहिँ मैले यहाँ के भन्न चाहन्छु, अहिले माघको छेउ भएको बेला तबसम्म मेरो अनुरोध छ, मैले आफ्नो हात जोडेँ, हामी यहाँ कुनै पार्टीलाई नङ्ग्याउन, कुनै सरकारलाई नङ्ग्याउन, कुनै व्यक्तिलाई नङ्ग्याउनको लागि यो मञ्च प्रयोग गर्नु हुँदैन। सरकारलाई नमनाइकन हाम्रो यो संरक्षण पनि हुँदैन, किनभने सबै नीति नियम भनेको क्याबिनेटले निर्णय गरेर आएको हुनाले सरकारसँग हातेमा नगरिकन यो संरक्षण हुने सम्भावना, गाली गलौज गरेर आन्दोलन गरेर यताउता गएर ध्यानाकर्षणसम्म गर्न सकियो। तर अन्ततः यसको चाहिँ उहाँ खोज्यो भनेको चाहिँ सरकारलाई नै बिन्ती भाव गरेर यो संरक्षण गर्यो। जस्तै एकदम मार्मिक कुरो हामीले हाम्रो पूर्व अध्यक्ष माननीय पासवानजीले भन्नुभयो कि बुद्ध जन्मेको देशमा भोलि डोजरले एउटा बुद्धको मूर्ति एउटा बुद्ध छुट्याउँदा हाल्दाखेरि त्यसले विश्वमा जाने सन्देश के हो त? सरकारले त्यो कस्तो खालको चाहिँ सन्देश हाम्रो नेपालको तर्फबाट जान सक्छ त भन्ने कुराहरूमा हामीले सरकारलाई सचेत गर्नु पर्यो। र हिजो हाम्रो खुसी लाग्छ, हाम्रो समितिमा हाम्रो शेर्पा सङ्घका अध्यक्ष जस्तो व्यावसायिक रूपले धेरै सडकसँग पनि निकै नजिक भएकोले उहाँले तुरन्तै यिनीहरूलाई नाप्यौँ। थोरै प्रयास पश्चिमपट्टि आनीगुम्बापट्टि होइन, यता पूर्वपट्टि पनि त्यो साङ्गे गुम्बा हाइटका संरचनाहरूलाई अलिकति नै मिलाउन सक्यो। अनि त्यो 8वटा लेनको बिचमा पनि एउटा चाहिँ सिमेन्टको भाग हुन्छ, जहाँ धेरै ठाउँ छ त्यो सिमेन्टको भाग पनि ठुलो हुँदछ, जहाँ ठाउँ धेरै छ त्यो सिमेन्टको भाग ठुलो हुनु मिल्दैछ। कुनै ठाउँमा 3 मिटरको छ, कुनै ठाउँमा 1 मिटरको छ। त्यस कारणले हामी टेक्निकली चाहिँ हाम्रो आफ्नो पनि इन्जिनियरहरू राखेर त्यो सरकारको मापदण्ड 50 मिटरलाई कसरी यता साङ्गेतुङलाई चाहिँ क्षति नपुर्याइकन गर्न सक्छ भन्ने कुरा लाग्ने। र यसको लागि अब अहिले म उपसँग हामीले कुरा गऱ्यौँ भन्ने कुरो म तपाईँलाई भन्नु, किनभने हाम्रो नेपालको कहाँ पुग्यो भन्ने कुरो थाहा पाए पनि फेरि त्यहाँ चाहिँ ठुलो मान्छे पनि अर्को पुगिहाल्छ। त्यस कारणले अहिले हामीले धेरै माथिल्लो तहसँग कुरा सुरु गरिसकेका छौँ। जब परिणाम आउनु भइसकेपछि त्यो कुरा हामी तपाईँलाई जानकारी गराउँछौँ। होइन भने फलाना उहाँसँग यसो गऱ्यो, ढिस्कानासँग यसो कुरा गऱ्यो भने यहाँ भन्न थाल्यो, तपाईँलाई मलाई विश्वास त होइन। युवार केही पनि खानु होता भने जस्तै भोलि फ्याट्टा एउटाले सुनिदिएर अनि कुरा हुनु त अगाडि फेरि भत्काउनु थालिसक्यो भने त सिद्धियो। त्यस कारण हाम्रो मूल अनुसार तपाईँ अब गुरुहरूले पनि भोलि चाहिँ के अरे पाठ पूजा गरिदिनु पऱ्यो, खर्च लम्स गरिदिनु पऱ्यो। यो चाहिँ के अरे कसरी चाहिँ हजुरको धार्मिक आस्थाको अन्दाज रोक्न सकिन्छ त्यो पूजापाठ पनि हजुरले गर्नु पऱ्यो। अब राजनीतिहरू पनि पहुँच भएका साथीहरूले त्यही ढङ्गले आफ्नो प्रयासहरू गर्दैछन्। प्राविधिक रूपमा हाम्रो संघको अध्यक्षले हिजो काम गर्नुभयो, एकदम उल्लेखनीय। एकैछिनमा हामी हकारा हुन्छ कि बिन्ती भाव गरेर हुन्छ कि के गरेर हुन्छ, सरकारलाई माउने काम हामीले गर्छौँ। त्यस कारणले हाम्रो अहिलेको वर्तमान सरकार प्रमुखलाई गाली गर्ने, कम्युनिस्ट सरकारलाई गाली गर्ने अथवा कसैको चाहिँ चरित्रलाई हत्या गर्ने काम चाहिँ हाम्रोबाट तपाईँ नहोस्। यसले यो संरक्षण हुन्न है। यदि कसैलाई गाली गरेर संरक्षण हुन्छ त्यो गाली चाहिँ तपाईँलाई भन्दा मैले बढी आउँछ, म 1-2 घन्टा लिन सक्छु। तर मेरो गाली चाहिँ त्यो जोक्दैन। यहाँभित्र भएकोमा गाली गर्ने मभन्दा माहिर तपाईँ पनि हुनुहुन्न। तर मलाई थाहा छ मेरो गाली त्यो जोगिँदैन, झन् उल्टो भत्किने सम्भावना बढ्छ। त्यस कारणले गाली गलौज नगर्नुहोस्। असाध्यै समयमै दलले सरकारलाई पनि सम्मान गर्दै, राजनीतिक दललाई सम्मान गर्दै अनि संरक्षणको जुन वैकल्पिक जुन बाटोहरू हाम्रो ज्ञापन पत्रमा हुनुको भोलि प्रधानमन्त्रीले, भोलि के अरे मेयर साहबले, भोलि के अरे भोलि योजना मन्त्रीले पढ्दाखेरि यस्तो पनि रहेछ यो भित्र यो सम्भावना यो पनि रहेछ अरे है पढ्दाखेरि चाहिँ उहाँले पनि अलिकति, किनभने माथि बस्ने मान्छेले तल व्यवहारिक स्थलगत कुराहरू थाहा हुनु सक्दो रहेछ। किन हिजो हामीले थाहा पायौँ यो सम्भावना छ, अलिकति पश्चिमतिर चाहिँ यताउता दायाँमा अलिकति एडजस्टमेन्ट गरेर सम्भावना छ। यही कुरा चाहिँ व्यापारमा इङ्गित गरोस् र यो बुद्धको मूर्ख भत्काउँदाखेरि विश्वमा जाने जुन सन्देशको बारेमा अलिकति सरकारलाई सचेत गर्यो भने सरकार यो कदम चाहिँ अलिकति खुम्चाउन चाहिँ तयार हुनुहुन्छ जस्तो लाग्छ। यही कुरा तपाईँको बिचमा राख्दै निस्किएको साथीहरूले भन्नुभएको कुरा चाहिँ त्यही हो। यसैलाई पुरातात्विकको भन्दा पनि पुरातात्विक क्षेत्रभित्र परिसकेपछि अब यसलाई हटाउन सकाउने कानुनी झमेलाहरू रहेछन्। त्यसको बारेमा हामी अब कानुनी विधहरूसँग पनि सल्लाह गरेर के उपाय छ भन्ने पनि हामी त्यहाँ सोच्यौँ। यदि
यति कुरा तपाईँको बिचमा राख्दै के विनम्र अनुरोध छ कृपया राजनीतिक पार्टीहरूले प्रतिपक्षमा रहेका काङ्ग्रेसहरूले अरू पार्टी धेरै छन् कसै पनि अगाडि राजनीतिक मुद्दा नबनाइदिनु होला हाम्रो अभियानमा चाहिँ यसले सहयोग पुगेर राख्न चाहन्छु धन्यवाद कार्यक्रम गर्दा गर्दै चाहिँ अघि हाम्रो पासाङ सरले जुन आर्थिकको कुरा गर्नुभयो चाहिँ उहाँलाई जोडहरूका साथ चाहिँ ताली बजिनु होला तर त्यो प्लिज तपाईँ यहाँ आएर चाहिँ हाम्रो समेत अध्यक्षलाई चाहिँ तपाईँको नगद चेक के छ हस्तान्तरण गरिदिनु होला मैले पनि यहाँ आठ देशमा सहयोग गर्नुभएको छ त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र यस विषय मलाई यो आन्दोलन सुरु राखेर एउटा सम्झना आयो भक्तपुरको हाम्रो मञ्जुश्रीको जुन गुम्बा हो त्यहाँ सानो त्यहाँ गुम्बा छ जुन मेन हाम्रो गुम्बा छ आनीमा पनि एकजना आनी पनि हुनुहुन्छ सानो त्यो मञ्जुश्रीको मेन बाटोमा अहिले सोचले राखेर मनुष्यलाई नै माइनस गर्ने आनी गुम्बालाई नै माइनस गर्ने काम त्यहाँ भएको छ त्यस कारण अहिले यो आन्दोलनलाई पनि सानो हामी नसम्झौँ जस्तो इक्जाम्पल मैले मनुष्यले भक्तपुरको एउटा उदाहरण दिएँ यसमा हुन त खास अब मैले भन्नु पनि केही छैन हाम्रो दिग्गज अगुवाहरूले चाहिँ जुन अभियान चलाइरहनु भएको छ यसमा त हाम्रो धर्मदेव सभाको तर्फबाट हाम्रो आदरणीय उपाध्यक्ष आइबी रुकुमले नेतृत्व गरिरहनु भएको छ मलाई यो तीनवटा जुन डकुमेन्ट्स अहिले हाम्रो अध्यक्षले पढ्नुभयो त्यसमा अलिकति सानो सुझाव मात्रै त्यो खोजेको हामी नाच सम्प्रदायमा छैनौँ हामी बौद्ध हौँ हाम्रो चाहिँ परम्परा सम्पदालाई नाच सम्प्रदायले आफ्नो गर्न कोसिस गरिरहेको छ जस्तै स्वयम्भूलाई स्वयम्भूनाथ मुक्तिनाथ भनेर जुन सबैलाई थाहा छ त्यो पनि मुक्तिनाथ होइन यसरी नाच सम्प्रदायले आफूतिर जुन तान्ने किसिम गरिरहेछ अब त्यसलाई हामी समर्थन गरौँ त्यसलाई हाम्रो ज्ञापन पत्र यो जुन किसिमको वक्तव्य त्यसमा स्वयम्भूनाथ भन्ने शब्द चाहिँ नराखौँ स्वयम्भू महाचैत्य राखौँ मुख्य किनभने हामीले गर्नु हुँदैन अरूले उनीहरूले जे गर्यो त्यसलाई पनि हामीले नि यहाँ अहिले स्वयम्भूनाथ लेख्यो भने उनीहरूको कामलाई सम्मान गरेको जस्तो हुन्छ त्यसकारण मेरो एकदम हृदयदेखिको अनुरोध त्यो नाथ भन्ने शब्द हामी युज नगरौँ र जहाँसम्म छ यो केसमा अहिले जुन किसिमको त्यहाँ चैत्य निर्माण यो जुन भट्काउने कुरो भएको थियो संजोगले अलिकति मैले चिने जानेको 2-4 नेताहरूसँग पनि भेट गर्न मैले अवसर पाएँ यो चैत्यको विषयमा माननीय यस क्षेत्रका माननीयसँग मैले कुरा गर्दाखेरि अहिले भर्खर हाम्रो जुन कुरो उठ्यो सानो एउटा चैत्य भने अनि मैले यो के भने चैत्य भनेपछि यत्रो सानो किन नहो अब जनताले टाउको निहुर्याएर सम्मान मान्यता गरेर त्यो सानो होस् या ठुलो होस् त्यसलाई छुने काम चाहिँ नगर्नुहोस् भनेर मैले यो क्षेत्रका क्षेत्रको सांसदसँग मैले अहिले लामो गरेको थिएँ र युवा समितिले त्यो एउटा टिम बनाएको रहेछ मलाई कतिसम्म को भन्यो भने अस्ति यो धेरै दिन भएको छ 3-4 दिन अगाडिको यो जुन अहिले भर्खर हाम्रो सुनिलजीले भन्नुभयो त्यहाँ एउटा कमिटी बनाएको छ नगरपालिकाको यो मेयर वडा अध्यक्ष आनन्द राम यो 3 जना बसेर जुन किसिमको एउटा कमिटी छ त्यो कमिटीमा बस्ने मान्छेले मैले गरेछ कति म बिहार हल्ला गर्छु भनेर केही दिन अगाडि 2 दिन अगाडि मात्र कुरा हो नयाँ कुरा म यहाँ राख्छु त्यहाँ बनाउँदाखेरि त्यो जुन त्यो साङ्गे छ त्यो हेर्ने जुन हाम्रो आदरणीय व्यक्ति हुनुहुन्छ उहाँले ऊ मानिसक्यो तिम्रो व्रत नगराउ भन्ने किसिमको कुरा वडाबाट आएको छ त्यस कारण कृपया यदि त्यो सत्य हो भने उहाँलाई पनि एकचोटि हामी यसरी नगरपालिकाको कसैको दर तपाईँको पछाडि नराख्नुहोस् तपाईँको पछाडि हामी छौँ हामी तपाईँलाई मद्दत गर्छौँ भनेर हामी चाहिँ भनौँ र उहाँलाई नडराउन म अनुरोध गर्छु धन्यवाद विचार सरस प्रसाद लगातार हामीले भिडियो हेर्छौँ अध्यक्ष हामी धेरै सहकार्य पनि गरौँ आचार्य नवदुष्यकाज्यू र उपस्थित
टेम्पो लामा आदिहरू र स्वयं मित्रहरू म धेरै समय लिँदा एउटा सानो कुरा सुझाव मात्रै राख्न चाहेको जसरी विश्व सम्पदा सूचना स्वीकृत एरियाको कुरा आयो नि एउटा स्मरण म के गर्न चाहन्छु भने स्वयम्भूकै माथि स्वयम्भू संरक्षण समितिमा एकपल्ट मलाई बोलाएको थियो त्यहाँबाट हामीले त्यो तलपट्टि उनीहरूले आर्मी हस्पिटलमा जसरी सडक दौडा गर्दै ल्यायो त्यसपछि स्वयम्भूको डाँडा पनि तातेर सडक भन्ने उनीहरूले कार्यक्रम अगाडि बढाउन लाग्यो र हामीहरूले एउटा चिठी सोधै युनेस्कोमा जसरी जानकारीले गएर युनेस्कोमा कुरा मात्रै गर्नु हो युनेस्कोमा अङ्ग्रेजीमा लिखित सङ्घको अध्यक्ष तथा नेपाल बौद्ध महासङ्घका संस्थापक सदस्य र अहिले नेपाल बौद्ध महासङ्घका सल्लाहकार पनि हुनुहुन्छ हामीले मुकुन्द सजिलो र यसबारे हामीलाई यो अभियानलाई सहयोगको लागि कर्म ग्रुप अफ कम्पनी सुरेश गुरुङज्यूले 55,000 आर्थिक सहयोग गर्नुभएको छ उहाँलाई पनि अगाडि आइदिनु म तर यसको अदृश्य नदेखि स्वयम्भूनाथ पनि एक हो बुद्ध धर्मावलम्बीहरूको आस्था र विश्वासको केन्द्रबिन्दु र राष्ट्रको पहिचान बोकेको स्वयम्भूनाथ र यस वरिपरि बनाएको चैती र मानेहरूले स्वदेशमा मात्र नभई अन्तर्राष्ट्रिय जगतमा समेत नेपालले बुद्ध धर्मको सन्देश फैलाइरहेको देख्न सकिन्छ। आज हामी यही विश्व सम्पदामा सञ्चालित मानेर चैत्यहरू बारेमा कुरा गर्न गइरहेका छौँ। स्वयम्भूको बुद्धपाको देब्रे साइडमा अवस्थित हजारौं बुद्ध मूर्तिहरूको एकैपटक दर्शन गर्न मिल्ने गरी बनाइएको यस साङ्गेतुङ्गो छुटेन अर्थात् महाबुद्ध चैत्य विक्रम सम्वत 2057 सालमा निर्माण सुरु गरी 2060 सालमा निर्माण सम्पन्न भएको हो। आज हामी यही 20 वर्ष लामो इतिहास बोकेको यस चैत्य निर्माण कसरी भएको थियो भन्ने बारेमा यहाँ सामु विस्तृत रूपमा देखाउन गइरहेका छौँ। विश्व सम्पदा सूचीकृत स्थानमा यस चैत्य हुनुभन्दा अगाडि 2004 सालमा नै पुरातत्व विभागको स्वीकृति र डिजाइनमा बनाइएको मानेहरूको भित्री भागमा केही स्थान खाली भएको र चैत्य निर्माण स्थलको नापजाम गरियो र इन्जिनियर अनुसार एक चैत्य 32x32 स्क्वायर फिट र 72 देखि 75 फिट उचाइको चैत्य निर्माण गर्न सकिने भयो। सुरुवाती चरणमा सीमित स्रोत साधनले निर्माण गरी सोचले निर्माण गरिएको यस चैत्य यसको स्वरूप निर्माण भएपछि बाहिरी भागमा हजारौं बुद्ध मूर्तिहरू राख्ने विचार गरे जुन पहिले सोचेको थिएन। अब जस्तो बुद्धहरू छ तर यसमा चाहिँ हासन मूर्ति राखेर भयो भने अझै राम्रो कति भएपछि इन्जिनियरका अनुसार नै मूर्ति राख्ने भागको जाँच गरियो र मूर्तिको बनोट र छनौट गर्दै जाँदा सुरुमा माटोको पोलेर बनाएको मूर्ति भेटिए तर केही ठाउँमा माटोको मूर्तिको आयु र भविष्यमा आइपर्ने क्षति देखेपछि योभन्दा राम्रो र टिकाउ मूर्तिको खोजीमा लागे। परिणाम ढुङ्गाको मूर्ति पाए। माटोको मूर्तिको तुलनामा टिकाउ र आकर्षक भए पनि मूल्य अधिक भएको र ढुङ्गाको मूर्ति पनि खोज्न र पुर्न सक्ने जोखिम देखेपछि त्योभन्दा उत्कृष्ट मूर्ति खोज्दै जाँदा पाटनमा भेटियो उत्कृष्ट मजबुत र आकर्षक तामाको मूर्ति र अन्तमा तामाको मूर्ति नै राख्ने निर्णय गरियो। इच्छाले मात्र आकर्षक मजबुत चैत्य निर्माण गर्न नसकिने भएपछि निर्माण कमिटीले सहयोग राखी सहयोग सङ्कलन गर्न थाले। सूचीभन्दा उत्साहमा सहयोग सङ्कलन हुन थालेपछि तामाको मूर्तिमा सुनको जप लगाई हजार मूर्तिहरू स्थापना गरियो। आकर्षक बुद्ध मूर्तिहरू सही फ्रेममा राखी उत्कृष्ट र मजबुत चैत्य निर्माणका लागि सिमेन्टका बुट्टेदार ब्लक र मूर्तिको भितको भागमा ओलास राखी डन्डीको सहायताले ढलान गरी मजबुतसँग राखिएको र मूर्तिको भित्री भाग खोको भएकाले यस भागभित्र धार्मिक महत्त्वका मन्त्रदेखि धार्मिक वस्तुहरू राखिएको छ। यसका कारण पनि यस चैत्य महत्त्वपूर्ण मजबुत र आकर्षक भएको निर्माण कमिटीको दाबी छ। यस प्रकारको हजारौं मूर्तिहरू सहितको चैत्य कहीँ नदेखिएको र एक नमुना चैत्य निर्माण कमिटीको दाबी छ।
यस चैत्यमा ठुला र साना गरी 1385 वटा बुद्ध मूर्तिहरू रहेका छन्। चैत्यको गजुरमा 288 वटा बुद्ध मूर्तिहरू राखिएको छ भने गजुरभन्दा तल चारै दिशामा 4 वटा 51 इन्चको र 16 वटा 18 इन्चको गरी जम्मा 20 वटा पञ्चधातु बुद्ध मूर्ति राखिएको छ। चैत्यको चारै दिशामा 4 वटा ससाना वज्रधातु चैत्यले यस चैत्यको सुन्दरतालाई थप सुन्दरता थपेको देखिन्छ। चैत्यको चारै दिशामा राखिएको 24 इन्चको चतुर्मुखको मूर्तिले चैत्य छनै आकर्षक देख्न सकिन्छ। त्यसैगरी यस महाबुद्ध चैत्यमा सबैभन्दा बढी बुद्ध मूर्तिहरू 1024 वटा रहेका छन्, जुन 6 इन्चको रहेको छ। चैत्यको बारी भागको ऋण बढाउनका लागि भगवान बुद्धको जन्मदेखि मृत्युसम्मका फरक घटनालाई ढुङ्गामा चित्रित गरिएको छ भने श्री मूर्तिसँगै धर्मावलम्बीहरूको लागि 93 वटा माने लागुहरू राखिएको छ। यिनै माने घुम्ने क्रममा मेलाले जोगीलाई पनि आकर्षक गरिरहेको देख्न सकिन्छ। त्यसैगरी चैत्यको भित्री भागमा भने विशाल मानेहरू रहेको छ र भित्री पूर्वी वालमा भने 11 फिटको लोकेश्वर मूर्ति रहेको छ र यसको दायाँ र बायाँ भने क्रमशः मञ्जुश्री र भैरवको मूर्ति स्थापना गरिएको छ। चैत्यको भिडभाडलाई थप आकर्षक बनाउनका लागि गौतम बुद्धका फरक फरक किसिमका तस्बिरहरू प्रिन्टिङ गरिएको छ। यस चैत्यले बनोट र सामग्रीहरूको बारेमा बुझ्ने हो भने त्यो थप रहस्यमय र आश्चर्यजनक रहेको छ। यस चैत्यको सुरुवाती निर्माण क्रमदेखि नै विभिन्न महत्त्वपूर्ण सामग्रीहरू सङ्कलन गरी राखिएको छ, जुन सङ्कलन गर्नका लागि काठमाडौँवासी मानिसहरूको ठुलो सहयोग रहेको छ। पुरा त्यो जामा जता खाली हो भने अनि त्यो बजारमा चाहिँ पैसा चाहिँ हाम्रो सुरु भनेर हाल्नुपर्छ। त्यो कल्जुर भन्छ, तेन्जुर भन्छ। अनि त्यो पूजा गर्दाखेरिमा त्यो चुना राख्छ नि सेतो, हो त्यो चुना चाहिँ पकाउनु पर्छ भयो होला। अनि त्यो पहिलामा चाहिँ धेरै रुपियाँ भएर निकालेको छ। त्यो पनि एउटा कतिको पूजा गरेको छ भने त हाम्रो त रिसर्च पनि भन्छ त्यसरी होइन। त्यो ट्रकीदेखि ल्याएर आएर त्यो मन्दिरको चाहिँ हाम्रो भन्छ त्यो चाहिँ तीन वर्ष 3 महिना दिनका दिन भगवान बुद्ध देवलोकबाट पृथ्वीलोक आउनु भएको तिथि पारेर यस चैत्यको उद्घाटन लामा गुरु मानेवा शेरपाजेन रेम्बुचित विधिवत रूपमा भएको थियो। विभिन्न चरणमा ठुला लामा गुरुद्वारा पनि यस चैत्यलाई विधिवत रूपमा प्राण प्रतिष्ठा गरिएको छ, जसका कारण यस चैत्यलाई भगवान बुद्धको प्रतिनिधिको रूपमा लिने गरिन्छ। यस चैत्यको निर्माण पश्चात पनि समय समयमा मर्मत सम्हार गर्नुपर्ने भएकाले निर्माण कमिटीले नै एक संरक्षण समिति खडा गरी विभिन्न समयमा मर्मत सम्हार गरेर रेखदेख गर्दै आइरहेको छ। अछुतो रहेको छैन। अव्यवस्थित सहरीकरण र चक्रपथ विस्तार गर्ने क्रममा यस चैत्य पनि अधिग्रहणमा परेपछि सम्पूर्ण विश्व बौद्ध धर्मावलम्बीहरूको धर्म, आस्था, विश्वास, संस्कृति र भावनामाथि ठुलो चोट पुगेको छ। बुद्ध जन्मेको देशमा हुने यस्ता प्रकारका नीति नियमले विश्वमा नकारात्मक सन्देश फैलिन सक्ने सम्भावना बढिरहेको देख्न सकिन्छ। अहिले आएर एउटा चिन्ता के रहेछ भने बाटोको
वर्तमान भित्रमा परेको छ भनेर पनि त्यो रोग पनि निस्कियो युनिभर्सिटी पनि एउटा देशकै हो। त्यस कारणले अब हामीले चाहिँ धर्म हुन्छ भने कुरा मात्रै मलाई थाहा थियो। अनि सङ्घीय तम्बुहरूको चाहिँ एउटा नमुना अब चाहिँ यो मन्दिरलोकमा हजार बुद्धमा है भनेर एउटा चिन्हको रूपमा रहेछ सङ्घीय तम्बु चाहिँ। अनि अहिले अब चाडहरू त आइसक्नु भयो। अहिलेसम्म चाहिँ हाम्रो सङ्गीतमा नै हो। अब यो पछि चाहिँ फ्युचर बुद्ध के अरे अब आउने फ्युचर बुद्ध चाहिँ जलाउँछ अहिले सङ्गीत भइरहेछ। अब के हुन्छ भने यो उहाँ बुद्धकै अवतार नभइकन चाहिँ यो स्तूपहरू बनाउने सक्ने यस्तो धर्म लाग्ने यस्तो धर्ममा लाग्ने त्यो त बुद्धकै अवतार हुनुहुन्छ। यतिको अब सङ्गीत तम्बु चाहिँ भत्काउने भन्नु चाहिँ हामी सबैले चिन्छ हो। अब सबैजनालाई यो चाहिँ बचाउनै पर्यो। अनि के भने अब पाको धर्म सङ्घीय बुद्धहरूको मूर्ति बताउने फुटाउने सङ्घीय अब यो लामा भिक्षु यताउताले चाहिँ के अरे त्यो हामीले मुख खाने यताउता भएर एकदम नराम्रो एकदम यो के अरे हाम्रो यहाँ अब नाम भनौँ हाम्रो साई बालाजु मनासरी के भनेको जस्तै नर्गमा पनि त्यो विभिन्न किसिमको नामहरू हुँदो रहेछ। अनि यो बुद्ध मूर्तिहरू फुटाउने यताउता भयो लामाहरू भिक्षुहरू यताउताले मुख खाने विरोध गर्न हाम्रो बुद्धको पुस्तकहरू जलाउनेहरू चाहिँ जन्मिन्छ भने यो नर्गको नामहरू हुन्छ। यो धेरै के हुन्छ के भन्छ यो भक्तपुरको एउटा माननीय श्रीले भयो नाथ भन्ने यसमा हामी पनि अवगतमा आबद्ध छौँ। यस बेलामा हाम्रो पनि भोलेनाथ पनि नाथ चाहिँ नहुनेतिर हामी पनि लाने तयारी हौँ। किन भन्दाखेरि विश्व सम्पदा सूचीको बारेमा तपाईँलाई अलिक म जानकारी गराउन चाहन्छु। किन भन्दाखेरि विश्व सम्पत्ति सूचीमा सर्वप्रथम मैले त्यो के अरे टाउकोमा चाहिँ सिङ लाउने उसको नाम के अरे भुकी बजालाई किन हान्यो? खालि त्यो चाइनिजले विश्व सम्पदा सूचीमा कल गर्ने बेला 15 मिनटमा गएर मैले एभिन्यूजमा गएर तुरुन्तै मैले गएर बहुत कस्तो भयो। अब अर्को पालि अब आउने के अरे 8-9 महिना अब उडान्छ कि उडान्छ त्यो भन्ने कुरो तपाईँलाई एक्का राख्नु हुँदैन। विश्व सम्पदा सूचीमा चाहिँ सानो डिलिट पनि गर्नु पाउँदैन भनेपछि स्वयंभूको त्यस्तै होला होइन। त्यसैले म अरू के भन्नु चाहन्छु भने अब कार्यक्रममा चाहिँ अब हामी जहिले समक्ष छु बोलेको त्यसमा चाहिँ मैले 5 साल पहिले बोलेकोमा म समर्थन जनाउँछु भन्दै मेरो 2 शब्द यहीँ सिमाउन अनुमति चाहन्छु। नमस्कार। अनि हरिप्रसाद